नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। नागरिक सवालमा आज मैले कोरियाबाट फर्केर गाउँमै बैतडीको पाटन नगरपालिका वडा नम्बर 9 किचारमा तरकारी खेती गरिराख्नुभएका युवा किसान सुरेन्द्र भण्डारीसँग मैले कुराकानी गर्नेछु। आधा घण्टा जति 8 बजेपछि भने तपाईँहरूका टेलिफोन कल लिनेछु। आज अरू दिनभन्दा 15 मिनट अझ बढी तपाईँहरूका टेलिफोन कल लिनको लागि मैले 091410216 को लाइन खुला गर्नेछु, किनभने विश्वव्यापी रूपमा कोरोना सङ्क्रमणको दोस्रो लहर फैलिराखेको अवस्थामा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय प्रशासनले समेत भिडभाड नगर्न एसएमएस, अब मास्क, सेनिटाइजर र सोसल डिस्टेन्सिङ भन्छ, भौतिक दूरी कायम गर्ने भनेर आदेश जारी गरेको छ। र यो खास गरेर कोरोना सङ्क्रमणलाई फैलिन नदिनको लागि यी उपायहरू हामीले अनिवार्य रूपमा अवलम्बन गर्नुपर्ने हो। तर स्थानीय प्रशासनले होली खेल्नको लागि रोक लगाएको छ, यसमा सङ्क्रमण हुने भनेर। होली खेल्न चाहिँ रोक लगाएको अवस्था छ। एसएमएस को चाहिँ अब मास्क, सेनिटाइजर र दूरी कायम गर भनेर चाहिँ भनेको अवस्थामा त्यो कुरा राजनीतिक दलहरूका लागि चाहिँ लागू भइराखेको छैन। उहाँहरूले चाहिँ र्याली निकाल्ने, सभा जुलुसहरू गर्ने, हजारौँको सङ्ख्यामा भिड जम्मा पारेर कार्यक्रम गर्न हुने, अनि त्यस्तो हुँदाखेरि अब कोरोना सर्दैन त भन्ने प्रश्न पनि स्वाभाविक रूपमा उब्जिन्छ। यसै गरी हाम्रा चाहिँ सरकारी कार्यालयहरू जहाँ चाहिँ एकदमै भिडभाड हुनुहुन्छ, आन्तरिक राजस्व कार्यालय, त्यसपछि मालपोत कार्यालय, नापी कार्यालय, यातायात कार्यालयहरूमा पनि अथवा अस्पतालहरूमा समेत यो चाहिँ कोरोना सर्दैन कि क्या हो भनेर चाहिँ मैले तपाईँहरूले चाहिँ भन्नुपर्ने अवस्था आएको छ। त्यहाँ मास्क लगाइएको छैन, साबुन पानीको व्यवस्था गरिएको छैन, कार्यालय परिसरमा सेनिटाइजरहरू नराखिएको स्थिति छ। इभन अस्पतालहरूमा पनि त्यो कुरा चाहिँ अहिले नराखिएको स्थिति आएको छ र भिडभाडका कुराहरूमा मान्छेहरूले नजरअन्दाज गरेको स्थिति छ। त्यही भएर 8 बजेपछि म तपाईँहरूसँग कुराकानी गर्नेछु। 091410216 मा फोन गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि भने युवा कृषक सुरेन्द्र भण्डारी जो कोरिया बसेर आफ्नो गाउँमा फर्केर कृषिमा एउटा यो चाहिँ उदाहरणीय कर्म चाहिँ गरिराख्नु भएको छ, उहाँसँग मैले कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार सर। आराम हुनुहुन्छ? ठिकै छ सर। यो तपाईँ कोरिया बसाइको 10 वर्षपछि अब कोरिया बस्या भने चाहिँ अरू देश बसेको भन्दा बढी पैसा कमाउँछ। अनि उसले किन्ने भनेको काठमाडौँ खाल्टोभित्र जमिन किन्ने, त्यहीँ बस्ने, त्यहीँ बच्चा बच्चीलाई पढाउने, त्यो सपना बोकेको हुन्छ। घरका मान्छेले, आफन्तहरूले पनि त्यही सपना देखिराखेको हुन्छ। तर तपाईँको सन्दर्भमा तपाईँ जस्तै अन्य पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, यो सन्दर्भ ठ्याक्कै चाहिँ तपाईँकोमा लागू हुँदैन। तपाईँ गाउँमै फर्केर खेती गर्दै हुनुहुन्छ, तरकारी खेती, त्यो पनि। हो सर। म 2008 मा दक्षिण कोरिया गएको थिएँ। त्यहाँ चाहिँ मैले साथीहरूलाई त्यति बेला पनि भन्ने के गरेको थिएँ भने सर, हामी यहाँ पैसा कमाउन र काम गर्न मात्र आएका होइनौँ, पैसा कमाउन र काम गर्न मात्र आएका होइनौँ। हामी विश्वकै सबैभन्दा तीव्र गतिमा विकास भएको देशमा के कसरी विकास भएको छ, यहाँको मान्छेहरूको अनुशासन के छ, लगनशीलता के छ, त्यो हामी बुझौँ, साथै पैसा पनि कमाउँ र त्यही उद्देश्यले जाउँ। हाम्रो समाज के कति पछाडि छ, समाजलाई परिवर्तन गर्नतिर जाउँ। पहिला आफू परिवर्तन हौँ, परिवार परिवर्तन गरौँ र अनि गाउँ परिवर्तन गर्दै, प्रदेश परिवर्तन गर्दै र हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यताले सर मलाई साँच्चै किचार गाउँ, हाम्रो खोडपे क्षेत्र, बैतडी क्षेत्र र कोरियाको तुलना गर्दाखेरि हामी भन्न नमिल्ने शब्दहरू जस्तो लाग्छ मलाई। एकदमै चाहिँ पिछडिएको राउटे जस्तो हामी उनीहरूसँग तुलना गर्दाखेरि त्यस्तो किसिमको फिलिङ भयो। म धेरै भावुक भएँ त्यसमा। त्यसपछि मैले के सोचेँ भने त्यहाँ चाहिँ लगानी गर्नुपर्छ है, त्यहाँ चाहिँ हामीले बस्नुपर्छ।
काठमाडौँ त बनाइसक्यो, तर हामीले बनाउने हुने त्यो हो, हामीले नबनाए बन्दैन। र सिकाउनु पनि त्यही सिकाउने हामीलाई त काठमाडौँमा सबैले सिकाउँछन्, तर हाम्रो गाउँमा कसले सिकाइदिने? उहाँको जिन्जबिन कहाँ गइदिने? दलितको छोराछोरीहरूलाई अहिले पनि उहाँहरू ट्याक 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 गरेर हँसिया डोको नाङ्लो बुन्छन्, उहाँहरूलाई खानुको लागि समस्या छ भने अब हाम्रो छोराछोरी त त्योभन्दा बढी गयो भने उहाँको छोराछोरी हाम्रो छोराछोरीको लेभलमा कहिले पुग्ने भन्ने मलाई चिन्तन थियो सर। त्यही आधारमा मैले गाउँमा फर्किसकेपछि काठमाडौँ घरेडी जोड्नुभन्दा पनि उतैतिर लगानी गर्नुपर्छ, बैतडीमै समाजसेवा पनि त्यतै गर्नुपर्छ, विद्यालयहरूतिर कसरी सुधार गर्न सकिन्छ र कृषिमा विशेषतः कसरी सुधार गर्न सकिन्छ। सबै त्यहाँ गहुँ र मकै र धान लाउने भई त्यसबाट चाहिँ खानालाई पनि नपुग्ने भएको हुनाले कुनै पनि ठाउँमा कुनै पनि मान्छेसँग केही न केही हुन्छ। जस्तो कि आलु लाउने ठाउँमा धान लायो भने हुँदैन, जस्तो कि म परिसरमा गर्ने मान्छे छु भने मैले त्यहाँ नेतागिरी गरेर हुँदैन, समाजसेवा गर्छु भने समाजसेवातिर नै आबद्ध हुनु पर्यो। त्यो मान्छेको एउटा लक्षित हुन्छ, त्यो चिन्नुपर्छ मान्छेलाई। त्यही भएर त्यो माटोलाई मैले चिनेँ, त्यहाँ गएर त्यहाँको प्रविधि कृषिको यहाँ भित्र्याउन सकिन्छ कि मेहनत गरेरै मात्र सकिन्छ कि भन्दाखेरि मैले ट्राई गरेको हुँ सर। र सबैले साथ दियो। 40 जना परिवारको जमिन लिएर मैले सुरुमा स्टार्टिङ गरेँ र अहिले राम्रो फलेको छ। कति रोपनी लिनु? 120 रोपनी लिएको हो सर मैले सुरुमै। हजुर, सुरुमा 120 10 वर्षको लागि लिएर मैले लिजमा पनि के भने उहाँहरूलाई तपाईँहरू एकमुष्ट पैसा लिनुहोस्, 10 वर्षको एकमुष्ट पैसा लिनुहोस्, किनभने तपाईँहरूलाई समस्या होला। अहिले हामीसँग छ र तपाईँहरूकै सम्पत्ति लिएर जानु पर्यो र बिचमा यदि तपाईँहरूलाई मन पर्यो हामी चलाउन सक्छौँ है, तपाईँहरू त अलिकता गर्न सक्नुहुन्छ र हामी गर्न सक्छौँ भनेर 4-5 वर्षमा भन्नुहुन्छ भने तपाईँहरू सिक्नुहोस् र तपाईँहरू नै फिर्ता लानु होला। त्यो 10 वर्षको पैसा चाहिँ 10 वर्षको लागि मैले दिएको भए म पैसा चाहिँ रिटर्न गर्दैन भनेर मैले प्रतिबद्धता पनि जाहेर गरेको थिएँ सर। मेरो उसमा हाम्रो सम्झौतामा त्यो पनि उल्लेखित गरेको छ सर। मैले फिर्ता 10 वर्षको लागि दिएँ, तर बिचमा तपाईँहरूले आफै खेती गर्न चाहनुहुन्छ भने मैले दिएको पैसा फिर्ता माग्दैन। यो चाहिँ अब तपाईँले त्यो खेती सुरु गरेको 120 रोपनीमै तरकारी खेती गरिराख्नु भएको छ, के फल्छ त्यहाँ? गत वर्षदेखि सुरु गरेको हो सर। हामीले 10 क्विन्टल लसुनको बिउ लगाए अनि 30 क्विन्टल आलुको बिउ लगाए हामीले। त्यसपछि करिब 5000 बोट बन्द लगाए गत वर्ष, 1500 बोट टमाटर लगाए गत वर्षको हामीले। र त्यसमा लसुन चाहिँ 120 क्विन्टल जति फलेको हो गत वर्ष हाम्रो। अनि आलु चाहिँ 250 क्विन्टल फल्यो। बन्द र टमाटर चाहिँ हामीले बेच्न सकेनौँ, यो लकडाउनको कारणले गर्दा ठ्याक्कै बन्द भयो, त्यहीँ कुयो। त्यसपछि हामीले यो त्यतिकै गर्नुभन्दा हाम्रो 3 जना कर्मचारीहरू थिए, तिनीहरूलाई गाउँ गाउँमा वितरण गरिदिनु पर्यो यो खेर जानुभन्दा भनेर हामीले गाउँमा चाहिँ टमाटर र बन्द वितरण गरेँ। बन्द त सबैको थियो, टमाटर चाहिँ हामीले पोली हाउस बनाएर बनाएको थिएँ। टमाटर हामीले 1 घन्टाको गाउँमा पनि फ्री वितरण गरेर आयो गत वर्ष लकडाउनको। यो वर्ष चाहिँ हामीले 40 क्विन्टल आलुको बिउ लाछौँ र 6 क्विन्टल लसुनको बिउ लाछौँ। गत वर्षभन्दा लसुन चाहिँ यो वर्ष चाहिँ अलि राम्रो छ। हामीले कुखुराको मल यतैबाट ट्र्याक्टरबाट लगेर त्यसमा युज गरे आफ्नाले। वर्षकसम्म अर्ग्यानिक नै बनाउने विचार हाम्रो। त्यहाँ चाहिँ गोबर गोठी मल चाहिँ हामीले 50 रुपियाँ डोको खरिद्ने गरेका छौँ सर। अहिले कृषकहरूबाट नै, त्यहाँको गाउँलेहरूबाट 50 रुपियाँ डोको खरिद गरेर हामी चाहिँ एक डोकोको 50 रुपियाँ सर। भनेपछि किसानले जुन खेतमा सामान्य धान त हुनै छोडेको थियो, तपाईँले भन्नुभएको थियो, अनि लगाएको त्यो उसमा पनि बाँदरहरूको आतङ्कले गर्दाखेरि अलि चाहिँ आजित भएको अवस्था, हजुर, त्यति उब्जनी नभइराखेको र आफूले दिएको 120 रोपनीमा तपाईँले त्यसरी तरकारी खेती गर्दाखेरि त्यहाँको स्थानीय त हौसेका होला नि? के भन्नु? त्यहाँको स्थानीय चाहिँ एकदम खुसी भएको छन्। त्यति बेला पनि हामीले के भनेको थियौँ भने यसबाट हामीलाई चाहिँ नाफा हुनु लाग्यो भने म चाहिँ यो विद्यालयमा, यो गाउँको विद्यालयमा विद्यार्थीहरू एकदम जेहेन्दार र गरिब छन् भने उहाँहरूलाई हामी सहयोग गर्नेछौँ र यहाँ सिँचाइको व्यवस्था, रोडको व्यवस्था चाहिँ हामी गर्नेछौँ भनेका थियौँ। यो वर्ष मात्रै करिब 20 लाख रुपियाँ जति नगरपालिकाबाट प्रदेश सङ्घीयबाट छुट्याएको छ, 20 लाख रुपियाँ त्यहाँ रोड पुगाउने भनेर। अनि
त्यहाँ अब त्यस्तो भइसकेपछि सबैले काम पनि पाउने, हामीले काम पाएकै त्यसै बेलुकी चाहिँ पैसा पेमेन्ट गरिदिने सिस्टम गरेपछि, किनभने 2-4 दिन राखिराख्नु परेन कि आज 8 घन्टा काम गर्ने बित्तिकै चाहिँ ल तपाईँको चाहिँ यो पारिश्रमिक लिनुहोस् है भनेपछि सबै खुसी भए। किनभने त्यो गाउँमा, हाम्रो गाउँतिर कस्तो छ भने तरकारी बेचेर पनि 6 महिनासम्म चाहिँ पैसा नपाएको स्थिति भयो मजदुरले। तर हामीहरूले के गर्यो भने मजदुरले त्यति बेलै काम सक्ने पिरियडमै एक दिन, कुनै साथी एक दिन मात्र आउँछ भने ल एक दिनकै, भोलि 2 दिन आयो भनेपछि एक दिन आजको एक दिन भोलिको होइन कि त्यही दिन हामीले पेमेन्ट गरिदिएपछि हो यसरी पो हुन्छ त, हामीलाई पनि काम लाग्यो, तपाईँहरूको पनि हामी बरु 2 पैसा कममा काम गरिदिन्छौँ भनेर एकदमै खुसी हुनुभयो। अहिले चाहिँ हराभरा देखिँदाखेरि चाहिँ साँच्चै चाहिँ हामीले गरेपछि हुँदो रहेछ भन्ने त्यहाँको कृषकहरूलाई भान भयो। र अहिले त्यहाँ मकै र गहुँ एकदमै कम देख्नुहुन्छ सर। भिजिट एकचोटि हजुरलाई टाइम मिल्यो भने गरौँला। त्यहाँ आलु पकेट क्षेत्र घोषित भयो गत वर्षदेखि। अब आलु पकेट क्षेत्र घोषित हुँदाखेरि त्यहाँ एकै परिवारले कम मिनिमम 40 क्विन्टलभन्दा तल कसैले पनि आलु बेच्दैन। अहिले बन्दा पनि त्यतिकै छ, आलु, लसुन, प्याज, टमाटर। प्याज त एकै कृषकले बेर्ना मात्रै हामीले त्यहाँ यसरी गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने सिकाइसकेपछि हाम्रो पाटन नगरपालिकाका कृषि प्रमुख महेश अवस्थी सर गएर हामीले चाहिँ यसो सिकाइदिनु पर्यो सर भनेर अनुरोध गरेर उहाँले पनि यथक प्रयास गरेर सिकाइसकेपछि 7 लाख बोट त प्याजको बेर्ना मात्रै बेच्छन् सर अहिले त्यहाँको किसान। एक किसान बजाङ उग्रताराको मेलामा अनि बजाङको ठुलो मेलामा एकैचोटि जाँदाखेरि चाहिँ लगेर जान्छन् गाडीमा हालेर साफ हुन्छ। अहिले खेती जमिन हुनेले खेती पनि गरिराखेको छ, अरूले पनि तपाईँ सँगसँगै। हजुर जसको अब काम नपाएर बस्नुपर्नेहरूले काम पनि पाइराखेको, फेरि सोही दिन तपाईँहरूले ज्याला दिनुहुँदो रहेछ। आफ्नै खेतमा पनि तपाईँहरूले 3 जनालाई 12 महिनाकै लागि, त्यसपछि अन्य अब आवश्यकता अनुसार मजदुर लगाउने। अनि ढुवानी गर्दा समेत हामीले चाहिँ थोरै दूरीमा पनि राम्रो पैसा दियौँ भनेर भन्नु। थोरै दूरीमा पनि हामीले अब भारी हो उकालो हो बरु 1 रुपियाँ चाहिँ नाफा हामीलाई कम होला नि भनेर जम्मा 1.5 किलोमिटरमा 2.5 रुपियाँ केजीको दरले हामीले चाहिँ ज्याला दिएपछि त्यहाँका महिलाहरू 50-50 केजी उठाउन लागे। हामीले पनि 50 केजी होइन बिस्तारै गरौँ, ज्यानलाई पनि राखेर जम्मा 30 केजी मात्रै बोरामा हालिदिने गरी हामीले। किनभने 50 केजी उठाउँदाखेरि उकालोमा गाह्रो होला, लडेला, भोलि समस्या होला भनेर त्यसरी एकदमै चाहिँ हौसिएर विद्यार्थीहरू स्कुलबाट आइसकेपछि ल हामी बोक्छौँ नि भनेर 9-10मा पढ्ने विद्यार्थीहरूमा त्यस्तो अहिले गरिखाने जस्तो भान भएको छ उनीहरूलाई गर्नुपर्छ। इभन कि अहिले कक्षा 9-10 का विद्यार्थीहरूलाई लक्षित गरेर हामीले के गर्यौँ भने अरूलाई लाउनुभन्दा गोडमेलको काम उनीहरूलाई लाउँ, शनिबार आफ्नो खर्च जुटाउँछन्, मेकअपको सामान जुटाउँछन् भन्दाखेरि उनीहरू हौसिएर हामीलाई आज काम हुन्छ कि भनेर सोध्दै आउनुहुन्छ र बेलुकी चाहिँ पेमेन्ट लिएर जानुहुन्छ। साह्रै खुसी त्यो एक किसिमको सिकाइ पनि भयो सर। हजुर गोडमेल गर्ने तरकारीको अब चाहिँ अनुभव पनि सँगले सिकाइ पनि हो। यो तरकारीको एउटा चाहिँ क्रान्ति किचार गाउँ तरकारी खेतीका लागि प्रसिद्ध छ अहिले। हजुर तपाईँ जस्ता उद्यमीहरू पनि छन् त्यहाँ लाखौँ लगानी गरेर त्यसको चाहिँ राम्रै प्रतिफल पनि पाइराख्नु भएको छ होला। बजार चाहिँ के हो, कहाँ हो तपाईँको स्थानीय बजार? त्यसपछि यतातिर पनि आउँछ? बजारीकरणमा अलिकता समस्या छ। बिचमा जुन पैसाको चाहिँ कृषकहरूबाट उठाइसकेपछि यहाँ चाहिँ उहाँ चाहिँ 10 रुपियाँमा उठायो भने बिचमा चाहिँ 30 रुपियाँ खाने छ सिस्टम। त्यसपछि गत वर्ष हामीले के गर्यौँ भने हाम्रो सँगसँगै तपाईँहरूको बेचिदिन्छौँ है, गाडीको भाडा तपाईँहरू दिनु होला, फुल गाडी हाम्रो पनि हुन्छ र त्यसपछि एउटा सानो गाडी तपाईँहरूको पनि हुन्छ भनेर लसुन चाहिँ मैले यहाँबाट खरिदेर काठमाडौँ लगिदिएँ सबैको लसुन, अरूहरूको लसुन गरिदिएपछि त्यहाँ चाहिँ 50 रुपियाँमा लसुन खरिदै दियो। हामीले उहाँहरूलाई 90 रुपियाँ केजी दिए लसुनको। 90 रुपियाँमा बेचियो है, यहाँ भाडासाडा तपाईँहरूको कटाउँदाखेरि 90 रुपियाँ बेचियो भनेर 90 रुपियाँ केजी बेचिए। त्यसपछि जुन 6 महिनाको 1 वर्षको कुरो गरे सर पेमेन्टको कुरो यो भइरहेको छैन तपाईँहरूको। एउटा हामी चाहिँ के गरौँ भने हाम्रो तरकारीसँगै धनगढीको बजार महेन्द्रनगरको बजारमा चाहिँ तरकारी लगाउँ र त्यहीँ चाहिँ तपाईँहरूको पैसा पनि क्यास आउँछ र तरकारी सड्न कुने कहाँ बेच्ने भन्ने पनि डर हुँदैन भनेर गत वर्ष चाहिँ हामीले खपत गरिदिएर सबै पैसा पेमेन्ट भयो। र अब चाहिँ मेरो प्लान के हो भने एउटा हाम्रो सहकारी
छ त्यहाँ पनि गाउँमा चलाएको आमा समूहले पनि चलाएको छ, अन्यले पनि सहकारीहरू चलाएको छ। र उहाँहरूलाई मेरो अनुरोध के छ भने एकजना मान्छेलाई ठ्याक्क निश्चित मान्छेलाई समातौँ, बजारको भन्दा 2 रुपियाँ मात्रै सस्तो दिदियौँ हामी। गाउँमा गएर 5 कुन्टलभन्दा माथिको सामान आफ्नै गाडी गाउँमा लिएर जान्छ, त्यति बेलै पैसा पेमेन्ट गर्छ र सामान लिएर जान्छ, तरकारी लिएर जान्छ, हामीलाई समस्या हुँदैन। हामी पनि बरु त्यसमा इन्भल्भ हुन्छौँ, तपाईँहरू डराउनुहुन्छ भने भन्ने कुरो गरिरहेको थियो। सायद यो वर्षदेखि त्यस्तो उसमा छौँ सर हामी। एकजनाको जिम्मा दिने, त्यो सहकारीको मान्छे, गाडीवाला धेरै छन् हाम्रो गाउँमा अहिले, त्यही तरकारीबाटै गाडी किनेको। गत वर्ष मात्रै 5-7वटा गाडी हाल्यो, सानो ठुलो ट्रक र मिनी जिपहरू। तिनीहरूलाई चाहिँ त्यसरी दियो भने जिम्मा, उहाँहरूले तरकारी लिएर आउनुहुन्छ। र धनगढीको रेट चाहिँ हामी बुझ्छौँ। फेरि धनगढीमा तरकारीको रेट के छ र हामीले त्यहाँ के दिने भनेर बुझिसकेपछि बिचको हिसाबले हामी तरकारी चाहिँ यो वर्षदेखि त्यसरी गर्ने गरिरहेछौँ। र कृषकहरूलाई जसरी पनि हुन्छ उहाँहरूले कमाएको पैसा, उहाँहरूले गरेको परिश्रम चाहिँ उनीहरूले पाउनुपर्छ भन्ने मान्यता हो सर। हामी परिश्रम गरेर आएको मान्छे हो हामीहरू। कोरियामा 1 मिनट 1 सेकेन्डको पैसा मिल्छ भने यहाँ पनि हामीले त्यो सुरु गर्नुपर्छ। दिनभरि पसिना चुहाउनुहुन्छ, त्यो उकालोमा भारी बोक्नुहुन्छ, तर पैसा 1 वर्षपछि 6 महिनापछि पेमेन्ट हुन्छ। त्यही पनि 2 हात जोडेर साउजी मलाई पैसा दिइदिनु पर्यो, मेरो बच्चाको फी तिर्नु पर्ने छ, चामल ल्याउनु पर्ने छ, यस्तो समस्या छ कि हाम्रोमा। त्यसको पनि अन्त्य गर्न, त्यसको पनि अन्त्यको लागि अब त अरूले पनि त्यो गर्न थाले होला नि। अब गर्न थाले। गत वर्ष मात्र एकजना हाम्रो प्रेमसिंह भण्डारी हुनुहुन्छ, उहाँको चाहिँ 2वटा गाडी छ। उहाँले हामीले त्यस्तो गरिसकेपछि उहाँ पनि क्यास पैसा बोकेर जानुभयो। ल तपाईँहरूको आलु मैले खरिद्छु यति रुपियाँ केजी, उहाँहरूले यति दिनुभएको रहेछ र म पनि त्यसमै दिन्छु र मलाई दिनुहोस् भनेपछि 2टा गाडी चाहिँ आलु चाहिँ उहाँले लिएर आउनुभयो र पैसा क्यास पेमेन्ट एकमुष्ट देखियो र किसानहरू खुसी भयो। खुसी यो अब परिवर्तनका लागि साना साना कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ र त्यसले एउटा थप खुसी मानिसहरूमा, त्यो मजदुरदेखि सबैमा त्यो खुसी चाहिँ थपिन्छ। दिनभरि पसिना बगायो, साँझ उसले चाहिँ त्यो मजदुरी ज्याला पायो भने त्यो अझ खुसी थपिन्छ परिश्रम सँगसँगै। नत्र निराश भएर घर आउने, कहिले दिन्छ भन्ने पीडाको अन्त्य गर्ने यो पनि एउटा एक किसिमको नयाँ सुरुवात हो, सिकाइ हो। यो सँगसँगै तपाईँले अब यो खेतीपाती, किसान तरकारी खेतीमा कुन ठाउँमा के सम्भव छ त्यो अध्ययन गरेर गर्न सकिन्छ भन्ने एउटा उदाहरण, त्यो त्यसको फैलावट पनि बिस्तारै बढ्दै जान्छ। बढ्ने बित्तिकै त्यसको नाफाको पनि आयतन बढ्दै जाने। अब यो कृषि क्षेत्रलाई सँगसँगै अब यो सामाजिक परिवेशमा पनि, अब शिक्षा क्षेत्रमा पनि अलि परिवर्तन ल्याउनुपर्छ भनेर तपाईँ त्यहीको एउटा आधारभूत स्कुलको अध्यक्ष पनि हुनुभएको छ। तपाईँ अध्यक्ष हुनुभन्दा पहिलाको स्थिति र अहिले अब के परिवर्तन ल्याउनु भएको छ स्कुलमा? अब म मेन त शिक्षामा चाहिँ मान्छेले चाहिँ पहिला सबल हुनुपर्छ भन्ने धारणा थियो सर मेरो पहिलादेखि नै। त्यसपछि कोरिया मैले डाक्टर अग्नि कोइरालाको कुरो गरेँ, उहाँसँग पनि मैले धेरैचोटि हामी एउटा धनगढीमै राम्रो विद्यालय बनाऊ, तपाईँले सिक्नु भएको छ, यहाँ प्रोफेसर हुनुहुन्छ र धनगढीमा एउटा चाहिँ त्यो टेक्नोलोजीको चाहिँ हामी चाहिँ विकास गरौँ सर, लगानीको लागि हामीसँग चाहिँ सबै साथीहरूले सहयोग गर्नुहुन्छ भनेर उहाँसँग पनि मैले विनम्र अनुरोध गरेका थिएँ। सायद अब जुन लगानी गर्दै हुनुहुन्छ उहाँहरूले त्यतातिर पनि ध्यान दिनुहुन्छ होला। र म गाउँमा आइसकेपछि कोरियाका विद्यालयहरूको भिजिट र यहाँका विद्यालयहरूलाई हेर्दाखेरि मलाई साह्रै दुःख लाग्यो सर। अनि त्यसपछि त्यहाँ अध्यक्षको लागि चयनका कुराहरू रहेछन् र म त्यही दिन त्यहाँ पनि गएँ। र विगतमा पनि म कोरियाबाटै 50-60 हजारको एउटा राउन्डिङ टेबल हालिदिनुपर्छ, विद्यार्थीहरूलाई ड्रेस हालिदिनुपर्छ भनेर म स्कुलको खातामा पैसा पठाउँथेँ। गरिबका छोराछोरीहरूसँग स्कुल ड्रेस हुँदैन, हामीले चाहिँ हामीसँग भएको बेला हामीले दिने हो भनेर। तसर्थ त्यसपछि विद्यालय व्यवस्थापन समिति गठन हुँदाखेरि हामीले एकजना मान्छेलाई, हाम्रो नगर प्रवक्ता तथा वडा अध्यक्ष लोकेन्द्र भण्डारी हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्थ्यो, र एकजना राम्रो मान्छेलाई अध्यक्ष बनाऊ र एउटा नयाँ आयामबाट चाहिँ स्कुललाई चाहिँ अगाडि बढाउँ भन्ने उहाँको पनि सोचाइ थियो। र प्रधानाध्यापक त्यहाँको हाम्रो एकदमै एक्टिभ, उहाँले लोकसेवा पहिलो नम्बरमा निकाल्नु भएको थियो, केशव बहादुर चन्द। यदि उहाँले चाहिँ कुनै प्रशासनिक क्षेत्रमा काम गर्ने अवसर पाएको भए सायद कुलमान घिसिङ नै बन्नुहुन्थ्यो जस्तो लाग्छ कि मलाई। तर हाम्रो विद्यालयको लागि उहाँ कुलमान घिसिङ नै हुनुहुन्छ म भन्दा नि। त्यसपछि नामहरू लिँदाखेरि सबैले चाहिँ मेरो मात्रै नाम पुकार्न लागे। मैले भने मेरो बसाइ धनगढी छ, मलाई आएको 1-2 महिना मात्र भएको छ, मैले आफ्नो लागि पनि केही गर्नुपर्ने छ, समाजको लागि पनि केही गर्नुपर्ने छ
र म अहिले सक्दैन, बरु म सदस्यमा बस्छु, जुनसुकै मान्छे पनि आउनुहोस् र एउटा लिडिङ गर्ने मान्छे आउनुहोस् भन्दाखेरि मान्नु भएन र मेरो नाम त्यहाँ पुकारिदिनु भयो, सबैले ताली बजाइदियो। अब मलाई वाक्क नभुक्क भयो। त्यसपछि हामीले चाहिँ विद्यालय प्रथमतः सरसफाइ गरौँ, त्यसपछि जीर्ण भएका बिल्डिङहरूलाई पुनर्निर्माण गरौँ र अन्य निर्माण क्षेत्रहरूमा ध्यान दिउँ। पहिला निर्माण क्षेत्र गर्दा गर्दै पढाइलाई पनि डिस्टर्ब हुन्छ भनेर, अनि त्यसपछि चाहिँ टिचरहरूको चाहिँ ट्रेनिङ दिउँ, टट ट्रेनिङ जस्तो ट्रेनरहरूबाट ट्रेनिङ दिउँ। अनि विद्यार्थीहरूलाई पनि हामीले चाहिँ सिकाइको लागि अन्य स्रोतहरू पनि जुटाउँ भनेर त्यतिर लागि। र खाजा कार्यक्रमहरू सामान्य किसिमले त्यति बेला पनि चलिरहेको थियो। सेवक मित्र नेपालद्वारा राजेन्द्र मनलाल सर हुनुहुन्छ त्यहाँको, अहिले खाजाको दिवभोज कार्यक्रम भन्ने छ उहाँहरूको, देशभरि नै विश्वमा 2 लाख विद्यालयहरूलाई दिएको छ। उहाँसँग पनि सहकार्य गरेर हामीले अगाडि बढ्दाखेरि हप्ताको 7 दिन 6 दिनमा 6 प्रकारको खाजा हुन्छ हाम्रो विद्यालयमा। मासु चिउरा, चना अन्डा, सुची, अनि त्यसमा चाहिँ सबै त्यो किसिमले भएको हुनाले ल ठिक छ, त्यसै अनुसार प्लान गर्दाखेरि हामीले विद्यालय निर्माणतिर लाग्यौँ सर। गत वर्ष 16 लाख रुपियाँको बजेट छुट्याउन सफल भयौँ र कुनै पनि बैतडी जिल्लाको विद्यालयहरूले असाढ मसान्तभित्र विद्यालय सिद्धिएन, किनभने वैशाखको 20-25 गतेतिर यो सम्झौता भयो। अब 1 महिनामा विद्यालय सकिने स्थिति देखिएन, तर हामीले असाढ 10 गते विद्यालय सक्यौँ। हामीले डे नाइट काम गरायौँ, 1 मिनटको पनि पैसा दियौँ हामीले कामदारहरूलाई। 1 मिनटको ल ओभर टाइम हुन्छ, 1 मिनटको पैसाले सिद्ध्याउनुहोस् भन्दाखेरि एकदम जुन अनुसार थियो त्यो अनुसारको इस्टिमेट अनुसारको हामीले विद्यालय बनायौँ। हामीले 2 लाख रुपियाँ बचाउन सफल भयौँ त्यसमा। मैले यहीँ विद्यालयको लागि यहीँबाट सामान खरिद गरेर त्यस्तो भइसकेपछि अनि अहिले त्यसमा चाहिँ हामीले तत्कालै फेरि सूचना केन्द्र एउटा रुममा राखेर प्रोजेक्ट, कम्प्युटर अनि प्रिन्टर, फोटोकपी सबै राखेर एउटा सूचना केन्द्र बनाएर विद्यार्थीहरूलाई दिनको 2 पिरियड चाहिँ एउटा त्यो विश्व कस्तो छ इन्टरनेटको माध्यमबाट, इन्टरनेट पनि जडान भएको छ, इन्टरनेटको माध्यमबाट त्यसको कक्षा सञ्चालन गर्नुहुन्छ। र खाजा कार्यक्रम सँगसँगै विद्यालयले लिजमा लिएर जमिनलाई तरकारी खेती गर्ने, त्यही तरकारी अर्ग्यानिक खेती, मल कुनै पनि युज नहुने, ती बाल बच्चाहरूलाई चाहिँ रासायनिक मल युज नगर्ने, गोठे मल मात्रै, त्यहाँ पनि 50 रुपियाँ डोकोको दरले हामी किन्छौँ। त्यहाँ एकजना तरकारी खेतीमा काम गर्ने छ, उहाँको त सेलरी त्यसबाटै दिन्छौँ। गत वर्ष मात्रै कति 40 क्विन्टल आलु भएको थियो स्कुलको जमिनको। त्यसपछि त्यो आलु पनि त बेच्नु पर्यो, नत्र कुहिन्छ भनेर अनि आलु बेचियो, अन्य तरकारी, टमाटर, पालङ्गो सबै भयो। र अब हामीसँग त विद्यालयमा सिद्धिहाल्छ भनेर हामीले के गर्यौँ भने बेर्ना बनाऊँ र प्रत्येक विद्यार्थीलाई सिकाइ पनि हुन्छ, घरमा पनि रोप्छन् र त्यो हामीले विद्यालयमा किन्थ्यौँ भन्ने गरेर सबैलाई चाहिँ हामीले बन्दाको, काउलीको, रायोको, पालङ्गो रायो त्यसरी हामीले वितरण गरिसकेपछि अब हाम्रो विद्यालयमा सकिने बित्तिकै आज भोलिन्टियर हुनुहुन्छ, 2 जना पकाउन आउनुहुन्छ, सहयोग गर्न आउनुहुन्छ अभिभावक, 1 जना कर्मचारी छ हाम्रो। कर्मचारीले कन्ट्याक्ट के गर्छ भने आज जसको पालो छ यो तरकारी छैन, घिउ चाहिँ यति चाहिने थियो, हजुरहरूको घरमा छ भने लिएर आउनु होला, नत्र अन्य ठाउँबाट लिएर आउनु होला भन्नुहुन्छ। त्यही अनुसार गाउँबाटै खरिद गरेर पैसा बेलुकी पेमेन्ट हुन्छ, स्कुलले तिर्छ। त्यो अनुसार राम्रो चलिरहेछ। अब त्यसको लागि विद्यार्थीहरूमा परिवर्तन भयो कि भएन, शिक्षामा परिवर्तन भयो कि भएन, सिकाइ उपलब्धि भयो कि भएन, मेन त त्यस्ता विषयहरूमा हामीले नगरपालिकाबाट, वडा कार्यालयबाट, जिल्ला समन्वय एकाइबाट हामीले भिजिट गरिदिनु पर्यो अरूहरूलाई निम्ति। र अरूहरूलाई निम्त्याउँदाखेरि उहाँहरू उत्साहित हुनुभयो, यसरी कसरी गर्नुभयो, यो त हामीले पनि गर्नुपर्छ, हामीले सिकाउनुपर्छ भन्दाखेरि मैले समन्वय एकाइ र पाटन नगरपालिकाको शिक्षा शाखालाई के भने हामी निश्चित मापदण्डहरू बनाऊँ। प्राइभेट विद्यालयहरू कसरी भएका छन्, हाम्रो विद्यालय चाहिँ कसरी भयो सरकारी विद्यालय, हामीले गर्ने हो, हामीले नगरेर कसले गर्ने, हामीले सिकेका छौँ भने हामीले सिकाइ उपलब्धिलाई चाहिँ तल्लो तहमा चाहिँ दिनु पऱ्यो, तसर्थ मात्रै हुन्छ र तपाईँहरू मापदण्ड बनाउनुहोस्, यसरी जान सकिन्छ भनेर भन्ने कुरो चाहिँ गरेको थिएँ सर। अहिले चाहिँ सिकाइ उपलब्धिको लागि जस्तो कि नमस्कारै गर्न नआउने बच्चाहरूलाई
हजुरहरू कहिले पाल्नुभयो भने सिधै उहाँहरू नमस्कार सर भनेर फुलको माला लिएर पहिलो हाम्रो विद्यालयको चाहिँ स्वागत गर्नुहुन्छ। स्वतःस्फूर्त रूपमा तपाईँ चाहिँ आउँदै हुनुहुन्छ है भन्न सुन्यो भने विद्यार्थीहरूले पहिला नै बिहान लाइनमा चाहिँ प्रत्येक दिन प्रेजेन्टेसन गर्नुहुन्छ कुनै न कुनै नयाँ कुराको, होइन। त्यसपछि चाहिँ हेड सरलाई सोध्नुहुन्छ कुनै गेस्ट आउँदै हुनुहुन्छ सर आज, अथवा भोलि कुनै गेस्ट आउँदै हुनुहुन्छ भनेर सोध्नुहुन्छ 4-5 पढ्ने विद्यार्थीहरूले। त्यसपछि उनीहरू त्यस्तो किसिमको फुल र सकिन्छ भने मलाई लिएर चाहिँ स्वागत गर्छन्। र हजुरहरूलाई के अनुरोध गर्छन् भने भिजिट गर्ने सरहरूलाई एकचोटि हामीलाई हाम्रो जीवन कसरी उकास्न सक्छौँ, हामीले गर्न सकिने चिजहरू के हुन् र हामीलाई केही न केही सिकाइ हजुरबाट उपलब्ध गराइदिनु पर्यो भनेर तपाईँको अनुभव केमा छ त्यो बताउनुहोस्, केमा छ त्यो बताउनुहोस् भनेर भन्नुहुन्छ। र सबैले चाहिँ सहजपूर्वक त्यो सिकाइ गरिदिनुहुन्छ। गत वर्ष मात्रै हाम्रो माननीय बैतडीका मान्यहरू, प्रदेश मान्य, सङ्घीय मान्य, नगरपालिकाको टिम गरेर 16-17 जनाको टिम जानुभएको थियो। त्यहाँ 16-17 जनाले नै प्रत्येक दिन सबै क्लासहरूमा क्लास लिइदिनु भयो र विद्यार्थीहरू साह्रै खुसी हुनुभयो। त्यसरी चाहिँ सिकाइ अलिकता निरन्तरता भइरहेछ। त्यति जति सिकाइ उपलब्धि हुनुपर्ने हो, जति हामीले भौतिक निर्माण गऱ्यौँ, इन्टरनेटदेखि लिएर त्यस्तो गाउँमा सबै सुविधाहरू गऱ्यौँ, त्यति त खासै भएको छैन। किन भएको छैन भने आजको होमवर्कमा फलानु विद्यार्थीले यो होमवर्क गर्न सकेन र तपाईँहरूले किन टाइम दिनु भएन भनेर प्रत्येक दिन टिचरले एउटा विद्यार्थीको एउटा डायरी छ, त्यो डायरीमा नोट गरेर दिनुहुन्छ, तर उहाँबाट आन्सर केही पनि आउनुहुन्न। अभिभावकहरू त्यति चाहिँ आफ्नो बच्चाप्रति उत्तरदायित्व नभए हुनाले अलिकता कठिन विषय छ शिक्षा गुणस्तर ल्याउनुको लागि। अब भौतिक निर्माणको कार्यको लागि त हामी आफै खटियो भने भौतिक निर्माण त नहुने कुरो थिएन सर। सबै अभिभावकहरूले यदि बच्चाको भविष्य आफ्नो जस्तो नहोस् भनेर अगाडि बढिदिने हो भनेपछि शिक्षा क्षेत्रमा आमूल परिवर्तन आउन सक्छ सर। गाउँमा तपाईँ जस्तो युवाहरू बस्यो भने कृषि क्षेत्रमै त्यसका अन्य आयामहरू पनि हुन्छन्, त्यहाँ पनि काम गर्न सकिने, सँगसँगै समाजसँग प्रत्यक्ष जोडिएको विद्यालयमा परिवर्तन ल्याउन सकिने रहेछ। हजुर, होइन? हजुर। अहिले अब विद्यार्थीहरू श्रम गर्न पनि पछि पर्दैनन्, सम्मान गर्न पनि पछि पर्दैन। एक किसिमको स्मार्टनेस जो भनिन्छ बच्चाहरूमा, जो सहर बजारमा यो चाहिँ बोर्डिङ स्कुलमा पढेका टाढाबाठा हुन्छन् भन्ने एउटा मनोविज्ञान छ नि हाम्रो, त्यो किसिमको विद्यार्थी तपाईँको स्कुलको नाम चाहिँ मैले सोध्न बिर्सेँ, श्री सरस्वती आधारभूत विद्यालय पटन 9 किचार सर। त्यहाँको विद्यार्थी कुनै नव आगन्तुक छ भने पनि हिचकिचाउँदैन, उसले प्रष्टसँग कुरा गर्छ। इभन कि माथि हाम्रो अहिले ज्ञानेश्वर माध्यमिक विद्यालय नमुना विद्यालय भएको छ, त्यहाँ जाँदाखेरि पनि मलाई चाहिँ यो नेतृत्व लिइदिनु पर्यो भन्ने कुरो गर्नुभयो कि देखेर मैले भने अहिले म बेर्नाको तयारीमा छु। सरस्वती प्राथमिक विद्यालय भनेको बेर्ना हो, त्यो बेर्नालाई पहिला उत्पादन गरौँ र त्यो आउँदाखेरि दोस्रोचोटि चाहिँ हामी सक्छौँ भने म अहिले चाहिँ ठुलो विद्यालय हो यो, विभिन्न किसिमको होला यसमा, त्यो मैले अध्ययन गरेर मात्र भित्र छिर्छु भनेर होइन, अहिले चाहिँ सदस्यमा बस्दिनु पऱ्यो भनेपछि मैले अहिले त्यहाँ सदस्यमा पनि बसेको छु। म प्रत्येक महिना ज्ञानेश्वर उच्च माध्यमिक विद्यालयमा पनि जान्छु सर। प्रत्येक दिन विद्यार्थीहरूलाई म गाली गर्ने काम गर्छु त्यहाँ गएर कि 11-12मा पढ्ने विद्यार्थीहरू अनुशासनहीनताका कुराहरू, टिचरहरूसँग मुख लाग्ने, सरसफाइ नगर्ने, अब हरेक कुराहरू यस्ता भएको हुनाले तपाईँहरू किन यस्तै गर्दै हुनुहुन्छ, तपाईँहरूको भविष्यको निम्ति हामी छौँ, तपाईँहरूलाई नपुगेको चिज के छ त्यो हामी पुगाउँछौँ र एउटा पठन पाठनका लागि कुनै अहिले हाम्रो ओभरसियरको पनि पढाइ हुँदैछ, प्र्याक्टिकलको सामानहरू कम छ भन्नुहोस् भन्ने आधारले त्यसरी चाहिँ गइरहेछौँ सर। अहिले यो एउटा चाहिँ नमुना विद्यालय र नमुना गाउँ निर्माणमा तपाईँ जुट्नु भएको छ। यो जुन चाहिँ एउटा कोरियाको अनुभूति, त्यो सँगसँगै आफूभित्र पनि आफ्ना समाजका लागि, आफ्नो परिवेशका लागि केही फरक गरौँ र फरक नतिजामा पुगौँ भन्ने जुन हुटुहुटी हुन्छ, त्यो तपाईँ जस्तै अन्य युवाहरूमा पनि भयो भने यो समृद्धिको यात्रामा अगाडि लम्कन कुनै पनि समस्या पर्दैन। यो आधा घन्टाको बिचमा हामीले कृषि र शिक्षा र
का माध्यमबाट समाजलाई रूपान्तरण कसरी गर्न सकिन्छ भनेर सानो झल्को दिने प्रयास चाहिँ गरेका छौँ। सुरेन सर, हामीलाई समय दिनुभयो कुराकानी गर्नको लागि, यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। यहाँ आएर मलाई चाहिँ यसरी आफ्नो भनाइहरू व्यक्त गर्नको लागि सहज ढङ्गबाट क्वेसन आएर सहज तरिकाबाट यहाँ उपस्थित भइदिनु पर्यो भनेर हजुरले निम्तो गर्नुभयो र मैले यसरी आफ्ना कुराहरू व्यक्त गर्न पाएँ। तपाईँहरूलाई दिनेश एफएम तथा तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय श्रोता, यसपछि भने टाइम चेकमा जानेछौँ, छोटो व्यापारिक विश्राम, त्यसपछि 0914010 तपाईँहरूका टेलिफोन कल लिनेछौँ। खास गरेर जुन चाहिँ मास्क, सेनिटाइजर र सामाजिक दूरीको जुन यो अनुशासनको पालना भइराखेको छैन, यसको उल्लङ्घन भइराखेको छ, यो प्रति तपाईँहरूको धारणा जनस्तरबाट के भन्नुहुन्छ भनेर म तपाईँहरूको चाहिँ टेलिफोन कल लिनेछु। 0914010 फोन गरिदिनु होला। 0914010 तपाईँहरूका लागि मैले खुला गरेको छु। र खास गरेर आज फागु पर्व, होली पर्वको पनि म हार्दिक मङ्गलमय शुभकामना तपाईँहरू सबैलाई दिन चाहन्छु। तर विगत जस्तो हामीले चाहिँ होली पर्व मनाउन पाइराखेका छैनौँ कोरोनाको कारणले गर्दाखेरि। गत वर्ष र यो वर्ष पनि होली नमनाउन भनेर प्रशासनले आदेश गरेको छ। टेलिफोन आउँदैछ, उक्त टेलिफोनलाई म चाहिँ कुराकानी गर्न चाहन्छु उहाँसँग। नागरिक सहलमा तपाईँलाई हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नारायणजी नमस्ते, म केपी चौधरी धनगढी उत्तर बेरीबाट बोल्दैछु। हजुर, यहाँलाई होली पर्वको मङ्गलमय शुभकामना छ। आराम हुनुहुन्छ? एकदम ठिक छ, हजुरलाई पनि सेम टु, हजुरलाई पनि शुभकामना। हजुर हजुर, धन्यवाद। हामी पनि सन्चै छौँ। अब यो चाहिँ अहिले अब कोरोना बढ्ने भनेर होली नखेल्नु भनेर प्रशासनले आदेश जारी गरेको छ। तर राजनीतिक दलहरूले यो कुरालाई व्यवस्था गरेको, यो विभिन्न कार्यालयहरूमा पनि यो कुरा व्यवस्था गरिएको, स्कुल कलेजहरूमा पनि व्यवस्था गरेको हरेकले चाहिँ त्यो देखियो। यसले गर्दाखेरि त भोलि कोरोना भयावह स्थिति भारतको जस्तो भयो, युरोपियन देशहरूको जस्तो भयो भने, लकडाउनमा गयो भने फेरि अवस्था एकदमै नराम्रो हुनसक्छ। हाम्रो स्थिति खाने के भन्ने समस्या हुनसक्छ। त्यही भएर एसएमएस यो मास्क लगाउने, सेनिटाइजर, दूरी कायम गर्यो भने लकडाउनै हुँदैन, कोरोना सङ्क्रमणै फैलिँदैन भनेर चाहिँ भन्नुपर्ने अवस्थामा सबैले यसको उल्लङ्घन फेरि चाहिँ अब राजनीतिक दलहरूबाट, हरेक व्यक्तिबाट हुनुप्रति तपाईँको के टिप्पणी छ? नारायणजी, यसमा अब म दुईटा कुरोको सेरोफेरोमा रहेर मात्रै म कुरो गर्छु। एउटा अघि तपाईँले विदेशबाट आएका भएको इन्टरभ्यू लिनुभएको थियो, त्यसको सेरोफेरोमा। हजुर हजुर। र एउटा यो तपाईँको सुरक्षाको दृष्टिकोणले अब यो कोभिडको महामारीको एउटा सेरोफेरोमा रहेको दुईटा विषयमा मात्रै म थोरै कुरो राख्ने समय छ भने म राख्छु। ओके ओके, हुन्छ। सबभन्दा पहिला तपाईँको एफएम मार्फत र तपाईँको पुरै परिवार, या कि त्यो के अरे हाम्रो एफएम परिवार लगायतलाई यो होलीको शुभकामना र तपाईँ मार्फत धनगढी उपमहानगरवासीलाई पनि शुभकामना छ भनेर म व्यक्त गरेँ। अब मैले त्यहाँबाट अब सुरु के गरेँ भनेपछि पहिलो कुरो चाहिँ नारायणजी के छ भन्नुहुन्छ भनेपछि नि, हजुरले एउटा चिज चाहिँ के ध्यान दिनुपर्छ भने अमेरिका, युके, जापान, अस्ट्रेलिया लगायतका मुलुकमा जाने मान्छेहरू थोरै पैसा भएको र थोरै लागत भएको मान्छे जाँदैनन्। यो क्लियर पाला हुनुपर्छ। जुन लागत तपाईँको अमेरिका जाने अमेरिका जाँदा लगाउँछ नि, त्यो लागत तपाईँको नेपालभित्र लगानी लगाए पनि त्यसले प्रशस्त तपाईँको फ्यामिलीलाई आफ्नो र इष्टमित्रलाई पनि काम रोजगार दिएर पनि ठुलो धनराशिको उपलब्धि गर्न सकिन्छ। त्यसले गर्दा यसको आशै के भनेपछि मैले जतिवटा मुलुकको नाम भने त्यो मुलुक जाने मान्छेहरू भनेको त्यो बाध्यता भन्दा पनि रहरले गएको हो, त्यसलाई त्यसरी पनि बुझ्न सकिन्छ। र त्यो मुलुक बाहेक तपाईँको अन्य मुलुकमा जो गएको छ त्यो घरको समस्याले गएको हो भन्ने कुरो पनि बुझ्नुपर्छ। दोस्रो कुरो, अब तेस्रो कुरो के छ भनेपछि अधिकांश हाम्रो नेपाली समुदायमा र हाम्रो देशभित्रको नेपाली जनताहरूको चिन्तन, सोच कस्तो प्रकारको छ भन्नुहुन्छ भनेपछि तपाईँ हामीले देखिरहेको पनि छौँ। घरभित्र तपाईँको खाएको थाल धुन यिनले लाज मान्ने भए, तर तिनै व्यक्ति तपाईँको बम्बईमा गएर, तिनै व्यक्ति तपाईँको दिल्लीमा गएर, तिनै व्यक्ति तपाईँको सिमला गएर र तिनै व्यक्ति तपाईँको के भन्छ लोहाघाट गएर त्यो इन्डियन व्यक्तिहरूको लुगा धुनसम्म यिनले पछि पर्दैन। या कि
आफ्नो मुखभित्र आफ्नो घरभित्र तपाईँको खाएको दाल धुनलाई अप्ठ्यारो महसुस गर्ने, अनि विदेशीहरूको चाहिँ विभिन्न किसिमको चाहिँ चाकरी गर्नु खुसी मान्ने। त्यसले गर्दा यो के हो भनेपछि यो सोच माथिको एउटा तपाईँको ठुलो एउटा परिवर्तन ल्याउन चाहिँ जरुरी छ है। यसलाई अन्यथा नलागोस्, किनभने मैले लामो समयदेखि मैले यो कुराहरूलाई देखिरहेको छु है। त्यसले गर्दा यी चिजहरूलाई मेरो बुझाइ के हो भन्नुहुन्छ भने यी नेपाली इन्डियन मुलुकै इन्डियन व्यक्तिहरूले तपाईँको नेपालबाट ठुल्ठुलो धनराशि कमाएर लान सक्ने उनीहरूसँग कला छ, उनीहरूसँग चेतना छ, अनि यो देशभित्र पैसा छ। नेपालीको निम्ति छैन र? नेपालीको निम्ति छ, तर नेपाली गर्न चाहँदैनन्। त्यसले गर्दा के भनेपछि एउटा तपाईँको के हुन्छ भने मुलुकलाई तपाईँको बदनाम गर्नुको निम्ति पनि तपाईँको एउटा पक्ष लागेको हुन्छ। नेपालमा रोजगारी छैन, नेपालमा खान पाएन, नेपालमा भोकमरी छ, मुलुकलाई एउटा बदनाम गर्ने एउटा त्यो खालको व्यक्तिहरू पनि कहीँ न कहीँ जोडिएको देखिन्छ हेर्नुहोस्। त्यसले गर्दा यो कुरो के भनेपछि यो तपाईँको विदेशीहरूको हकमा वर्षक मलाई लाग्छ आफ्नै भूमिमा, जस्तो मैले एउटा कृषि हाट बजार तपाईँको उद्घाटन गरेँ। मैले लामो समयदेखि त्यो हाट बजारमा लागेको छु। मैले त्यसको नारा पनि राखेँ, तपाईँको दियो आफ्नै भूमि आफ्नै पसेर आय आर्जनको राम्रो सम्भावना भनेर दियो। तर रह्यो कुरो के भन्नुहुन्छ भने फेरि कुरो गरे फेरि उही समस्या के देख्छु भने हाम्रो समाज लामो समयदेखि के छ भन्नुहुन्छ भने आफ्नो मुलुकमा काम गर्नु हिचकिचाउनु भन्दा पनि भर्सक निर्धक्क भएर काम गरेपछि पैसा यहाँ थुप्रै छ। कति छ पैसा? हामीले यो तपाईँको इन्डियामा तपाईँको लखनऊमा गएर तपाईँको गाडी धुनु पर्दैनन्, बम्बईमा गएर चौकीदारी गर्नु पर्दैनन्, र दिल्लीमा गएर पनि चौकीदारी गर्नु पर्दैनन्, सिमलामा गएर तपाईँको स्याउ टिप्नु पर्दैनन्। पैसा पर्छ तर जान्नु पर्यो, तरिका थाहा हुनु पर्यो। एउटा पाठ भयो यो। अब यो कोभिडको विषयमा मैले तपाईँले भन्नुभएको थियो, अब राज्यले नीति बनाउँछ होइन। अब यो कार्य कोभिडमा तपाईँको वास्तवमा यो तपाईँको रोग भनेको यो नेपाल के अरे हाम्रो मुलुकको निम्ति मात्रै होइन, यो संसारभरिलाई नै विगत के अरे गत वर्षदेखि नै अहिलेसम्म यो के अरे एउटा हैरान पारिरहेको अवस्था छ। अब यो विविध कुराहरू त्यसमा हो र रोग यो किन कसरी भयो के भयो त्यो विषयमा त अब वैज्ञानिकहरूले छानबिन गर्ने कुरोहरू होला एउटा पाठ। तर रह्यो कुरो भने राज्यले जब नीति बनाइसकेपछि राज्य स्वयं तपाईँको त्यो जनताले त्यो नीतिलाई जनताले मात्रै मान्ने कि राज्यले पनि मान्ने हो? त्यो राज्यबाट उल्लङ्घन भएको त तपाईँ हामी देखिरहेछौँ नि त होइन र? सभा गोष्ठी अब तपाईँको राज्यले नीति बनायो, हिजो युवा सङ्घको भेला भयो अरे, अनि युवा सङ्घको भेला हुँदा तपाईँको युवा सङ्घको भेला हुँदा एउटा युवा मात्र त उभिएन होला त्यो, या त तपाईँको सयौँको हिसाबमा आयो होला, हजारौँको हिसाबमा मान्छेहरू हिजो के तपाईँको हुलाकीबाटदेखि लिएर मेन रोडसम्म मोटरसाइकलको रेली देखिरहेको थिए। त्यसमा एक दुईजना भाइहरू त्यो चिया खाने सिलसिलामा उनीहरू पनि चिया खाना कहाँबाट आउनु भने युवा रेलीमा पुगेर आयो भन्यो। अनि के थियो तपाईँहरूको? मै हाम्रो केही पनि थिएन, 1000 रुपियाँ तेल हाल्नु दिएको थिएँ, 500 रुपियाँ मासु भात खानु दिएको थिएँ, 1500 रुपियाँ हामीले पायौँ, हामी मोटरसाइकलको रेलीमा आयो। अब हेर्नुहोस्, मैले यही कुरो किन कोट्याएको भने नारायणजी 1500 रुपियाँ एउटा पर व्यक्तिमा 1500 देखि 2000 रुपियाँ खर्च गरेर तपाईँहरू भन्नु बेलामा त राजनीतिक दलहरू भन्नुहुन्छ। अब म पनि एउटा राजनीतिक दलको कार्यकर्ता भएकै नाताले कहीँ न कहीँ मलाई पनि पीडा हुन्छ, तर राजनीतिक दलहरू मध्येमा कसले त बदमासी गर्यो त? त्यो बदमासी गर्ने मान्छेहरू मुख्य त हो नि त। त्यसले गर्दा अब मैले कहाँनिर कुरो जोड्नु खोज्यो भने एउटा व्यक्तिमाथि 1500 देखि 2000 रुपियाँ खर्च हुन्छ भने त्यो पैसा कहाँबाट आउँछ? एक अनि कोभिडको निम्ति जुन राज्यले नीति बनायो उनकै सरकारले बनाएको छ त, जुन युवासँग हिजो गठन गर्यो उनकै सरकारले बनाएको नीति त उनले ल्यायो त। अनि एकतिर नीति बनाउने, एकतिर आफै उल्लङ्घन गर्ने, अनि भोलि तपाईँको महामारीको के अरे तपाईँको के अरे समस्याहरू आएपछि यो के अरे अब यी ठुला बडा बनाउने मान्छेहरू त मर्दैन, हेर्नुहोस् मर्ने फेरि सानै हुन्। त्यसले गर्दा रहेको कुरो के भने राज्यले पनि तपाईँको
जुन अनियमित ढङ्गले तपाईँको त्यो प्रस्तुत यो क्रियाकलापहरू भएको छ त्यसलाई रोक्नुपर्छ होला जस्तो लाग्छ मलाई एउटा कुरो। अर्को कुरो के भने नेपाल सरकारको जागिरी खाएका कर्मचारी साथीहरूले म अनुरोध के गर्न चाहन्छु भने यो सवारी साधनहरू जुन तपाईँको बिदाको दिन छुट्टीको दिन होइन यो सरकारी सवारी साधनहरू यो मोटरसाइकलदेखि लिएर तपाईँको 2 पाङ्ग्रेदेखि लिएर 4 पाङ्ग्रेसम्म श्रीमती घुमाउने छोराछोरी घुमाउने यो राज्यको सम्पत्तिलाई यसरी यो प्रकारको व्यवहार नगर्दै राम्रो हुन्थ्यो। नेपाली जनताको चाहना पनि त्यही होला जस्तो लाग्छ। अब कर्मचारी भए भन्दैमा जागिर खाए भन्दैमा जे चाहिँ इच्छा लाग्यो त्यो चाहिँ गर्नु मन परी गर्नु चाहिँ वर्ष उचित हुँदैन कि भन्ने चाहिँ म यिनै फेरि मलाई 2-4 शब्द तपाईँलाई राख्न दिनुभयो। नारायणजी तपाईँलाई धन्यवाद पनि छ। हजुर धन्यवाद। यो विचारको लागि यहाँलाई हार्दिक धन्यवाद छ। केपी चौधरीजी हुनुहुन्थ्यो। 091-410-216 मा फोन कल गर्नुको लागि म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। खास गरेर यो कोरोनाको दोस्रो लहर पोहोर साल पनि यही समयमा कोरोना चाहिँ फैलिएको थियो नेपालमा। अहिले पनि एकै दिनमा 10-12 जनाको सङ्ख्यामा कोरोना सङ्क्रमित हुन गइराखेका छन् धनगढीमै पनि। र यो स्थिति यदि बढ्दै गयो र हामीले चाहिँ सावधानीका कुराहरू गत साल एकदमै डराएको स्थितिमा थियौँ। हामी घरबाट बाहिर ननिक्लिने स्थिति थियो। लकडाउन पनि घोषणा गरिएको थियो। डरमा भएको भएर सावधानीहरू अपनाएको थियो। तर अहिले भनेको हामी चाहिँ त्यो स्थितिमा मानसिक रूपमा त्यति डराएका छैनौँ। तथापि हामीले चाहिँ सावधानी अपनाउनु पर्ने आवश्यकता छ। किनभने यदि यो दोस्रो लहरको फरक किसिमको कोरोना भाइरस फैलियो भने त्यसपछि हामीले जुन केही थोरैले मात्रै जुन खोप लगाएको छ त्यो एउटा किसिमको कोरोना भाइरसको लागि हो र अर्को किसिमको कोरोना भाइरसको लागि खोप त्यो चाहिँ काम नदिन सक्छ भनेर पनि विज्ञहरूले भनिराखेको अवस्था छ। र कोरोना लागिसकेको मान्छेलाई त्यसले दिने पीडाको विषय पनि एकदमै कठिन अवस्थाबाट हामीले गुज्रिनुपर्ने हुन्छ। निको हुनका लागि पनि अब ज्यान पनि जान सक्ने जोखिम रहन्छ। त्यही भएर यो कोरोना नफैलियोस्, राष्ट्रले अथवा देशैले अथवा उपमहानगरपालिकैभित्र पनि लकडाउन गर्नुपर्ने स्थिति नआओस् भन्नका लागि हामीले सावधानी अपनाउनु पर्ने आवश्यकता छ। तर त्यो सावधानी अपनाउने कुराहरूमा राजनीतिक दलहरूबाटै त्यो कुराहरू उल्लङ्घन हुनु, सरकारी निकायमै यो कुरा चाहिँ उल्लङ्घन भइराख्नु, हाम्रा कलेज विद्यालयहरूमा जहाँ भिड हुन्छ धेरै विद्यार्थीहरू पठन पाठन गर्नको लागि जाने त्यहीँ चाहिँ अब मास्क समेत नलगाएर चाहिँ गइराखेको देखिनुले यो स्थिति भयावह हुन सक्छ भन्ने भयो। सार्वजनिक यातायातमा पनि यो कोचाकोच गरेर सिट क्षमताभन्दा बढी यात्रु लगेको छ, मास्क समेत लगाइएको छैन, लगाइएको छैन। यी कुराहरूले अब चाहिँ भारतबाट आउने क्रम फेरि बढ्छ। त्यहाँ भारतमा चाहिँ अहिले फैलिराखेको छ। सङ्क्रमित हुनेहरू पनि भारतबाट आएकाहरूमा अहिले नेपालमा पनि त्यो सङ्क्रमण पुष्टि भइराखेको छ। यस्तो स्थितिमा कोचाकोच गरेर एकजना मात्रै पनि कोरोना सङ्क्रमित बसमा जान्छ भने त्यसमा यात्रु सवार भएका धेरैमा सङ्क्रमण फैलिन सक्छ। गाउँ गाउँ घर घरसम्म कोरोना जान सक्छ भन्नको लागि अब यो चाहिँ एसएमएस भन्ने कुरा जुन छ, सेनिटाइजर, मास्कको प्रयोग र भौतिक दूरी कायम गर्ने कुरामा यो नियम चाहिँ लागू भएन। यो नियम लागू गराउनु पर्यो भनेर जनस्तरबाट पनि यो कुरामा चाहिँ आवाज उठाउनु पर्यो। सरकारले एउटा चाहिँ आदेश जारी गरेको छ। आदेश जारी गरिसकेपछि त्यो आदेशको पालना गर्नुपर्ने, पालना गराउनुपर्ने र गर्नुपर्ने दायित्व पनि हो हाम्रो भन्नेतर्फ सबैको ध्यान जान जरुरी छ। 091-410-216 मा फोन कल गर्नको लागि म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। तपाईहरुका फोन कलको लागि मैले 091-410-216 को लाइन खुला गरेको छु र यो विषयमा जस्तो कोरोना संक्रमण हुन नदिनको लागि कसरी चाहिँ हामीले यो सावधानी अपनाउनु पर्छ भनेर तपाईहरुले सबै नागरिकहरूले आवाज उठायो भने फेरि त्यसपछि सरकारी निकायहरूका पनि कान ठाडा हुन्छन् र उनीहरूले पनि त्यो कुरा चाहिँ लागू गर्न प्रयास गर्छ। नत्र भने यो यातायात कार्यालय, मालपोत, नापी, आन्तरिक राजस्व कार्यालय जहाँ धेरै भिडभाड हुन्छ त्यहाँ चाहिँ समस्या देखिएको छ।
मास्कको प्रयोगमा एकदमै नलगाउने कुराहरू देखिएको छ। कसैले मास्क लगाउनुहुन्छ, गत सालको त्यो चाहिँ लकडाउन हुँदाखेरिको मास्क लगाएको स्थिति पनि देखिन्छ। त्यो नहोस् भन्नको लागि सबैले खबरदारी गर्नु जरुरी छ। एउटा टेलिफोन आएको छ, यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार सर। हजुर नमस्ते। हजुर, को बोल्दै हुनुहुन्छ? म बोरडाडीबाट अशोक अठाङ बोलिरहेको। अशोकजी, यहाँलाई धेरै धेरै स्वागत छ। आज के टिप्पणी गर्न चाहनुहुन्छ? मैले अनुरोध गरेँ यहाँलाई। नेपाल सरकारको जुन नेपाल सरकार प्रदेश सरकारले जुन तपाईँको चाहिँ कोभिड-19 को रोकथामको लागि चाहिँ जो अब हुन्छ नि तपाईँको चाहिँ होली नखेल्ने, भिडभाड नगर्ने भनिरहेको छ नि। अब युवा सङ्घले त युवा सङ्घको कार्यक्रमले त उल्लङ्घन गरे, यो रुललाई त तोडे नि सर, होइन? अब के एउटा भनाइ छ क्या तपाईँको चाहिँ, म कुटे जस्तो गर्छु त रोए जस्तो गर भन्ने खालको मान्यता भयो क्या। अब युवालाई नलाग्ने, युवा सङ्घको कार्यकर्ता नलाग्ने, अनि होली खेल्ने मान्छेलाई अनि तपाईँको चाहिँ कोरोना लाग्ने त, अनि सबैलाई रुल त बराबर हुनु पर्यो नि त। कसैलाई काका कसैलाई पाका गर्ने त सिस्टम परिपाटी त गर्नु भएन सर, होइन? यो त हाम्रो लागि नै हो। अब जुन अब यो कोभिडबाट बस्नुपर्ने त हाम्रो लागि नै हो, किनभने एसएमएस तपाईँको चाहिँ यो सेनिटाइजर, मास्क तपाईँको छ हरेक कुरा त हामीले युज गर्नु पर्छ। तर सबैको लागि इक्वल हुनु पऱ्यो क्या, बराबरै हुनु पऱ्यो क्या, भेदभाव रहित डिस्क्रिमिनेट हुनु पऱ्यो क्या। तपाईँको सब कसैलाई काका कसैलाई पाका त रोए जस्तो गर, म कुटे जस्तो गर्ने भन्ने होइन। सरकार पनि नियम पनि उनले बनाउने अनि तोड्ने पनि उनले, अनि थाहा भन्नुहुन्छ सर, हुँदैन नि त, होइन? हजुर, त्यही नै सर। यो तपाईँको विचारको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु फोन कल गर्नुभएकोमा। 091-40-216 तपाईँहरूको लागि मैले खुला गरेको छु। सुनिलजीको ध्यानाकर्षण मतर्फ होस् भनेर म भन्न चाहन्छु। कृपया त्यतातिर चाहिँ अहिले फोन आयो भने र राखिसक्यो भने त्यसलाई व्यवस्थित गरिदिनु होला। 091-40-216 अन्तिम टेलिफोन कल लिने अझै 5 मिनट जति कुरा बाँकी छ, समय बाँकी रहेको छ। यो बिचमा तपाईँहरूसँग कुराकानी गर्ने अवसर छ। यो सोसल डिस्टेन्सिङलाई सामाजिक दूरी भन्छ, भौतिक दूरी कायम नभएको अवस्था छ। यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार। म धनगढी उपमहानगरको वार्ड नम्बर 8 बाट बलराम पाठक। हजुर पाठकजी, यहाँलाई हार्दिक स्वागत छ। होलीको शुभकामना पनि छ। हजुरलाई पनि होलीको शुभकामना, हजुरको मिडियाहरूलाई सबैलाई शुभकामना छ। हजुर अब यो सरकारले अब कोरोना दोस्रो लहरको फैलिन्छ, सावधानी अपनाउनुहोस् भनेर होली खेल्नमा पनि प्रतिबन्ध लगाएको स्थिति छ। तर यो बिचमा अब यो एसएमएस भन्यो, मास्क, सेनिटाइजर र दूरी कायम गर अनिवार्य रूपमा भनेर भनेको छ। सो कुराको उल्लङ्घन सबैले गरिराखेको देखियो। अब के भन्नुहुन्छ यसको विषयगत कुरा के छ भने चाहिँ हजुरको हिजो मैले सुनेको कुरा के थियो भने को मन्त्रीजीहरू पनि होलीमै स्वयं खेलिराखेको थियो भन्ने कुरा सुनिराखेको थिएँ हजुरको। होली आफैले मनाएको छ भने जब पदमा बसेका मन्त्रीजीहरू नै आफै उल्लङ्घन गर्छन् भनेपछि आम नेपाली जनताले के गर्लान्? जब ओहदामा बसेका व्यक्तिहरूले यस्ता काम गर्छन्, जस्तै अब भन्सारबाट आउने नेपाली नागरिकहरूलाई विशेष विगतको जस्तो यो जो अहिले 1 वर्ष ठ्याक्कै भयो हजुरको, त्यसमा चाहिँ नेपाली नागरिकहरूलाई कुनै चेक जाँच नगरिकन नेपाल भित्रिए, जस्तै कि अब एकदम जुलुस जस्तै नेपालभित्र भित्रिए चेक जाँच नगरिकन, त्यस्तै अझ नै त्यस्तै हुने हो भने चाहिँ यो नेपालमा महामारी आउँदैन भन्न सकिन्न, धेरै आउँछ। तर भारतबाट आउने नेपाली नागरिकहरूलाई विशेष चेक जाँच गरिकन नेपाल भित्रिने व्यवस्था मात्र लागू गर्नु पर्यो, चेक जाँच गरेर। त्यसपछि नेपालमा यस्तो छ कि जो कि अब नेपाली राजनीतिक दलहरूले अब यो विगत हालकै नारा जुलुस आदि इत्यादि मन्त्रीजीहरू, विभिन्न मन्त्रीजीहरू, राजनीतिक दलहरू यहाँ आएर सुदूरपश्चिम मेचीदेखि महाकाली जो अब जमघट गरियो, होइन सर? जमघट गरियो। अब जमघट गर्दाखेरि राजनीतिक विषय कुराहरूलाई अब पार्टीगत कुराहरूले जमघट गरेर उनले चाहिने यत्रो जनताहरूलाई ल्याएर जमघट गर्ने, मतलब भेला गर्ने, आमसभा गर्ने कार्यक्रमहरू सरकारबाटै गरिन्छ भनेपछि आम नेपाली सर्वसाधारण जनताहरूले के गर्लान् र कसरी गर्लान्? अब त्यो देखेर नै त जनताले गर्ने हो नि सर। जब सत्तामा बसेका व्यक्तिहरूलाई देखेर उहाँले गरेका कामहरूलाई हेरेर मात्र जनताले त्यसका उल्लङ्घनहरू गर्ने हो। जब प्रशासनले लागू कानुन टाइट गरिसक्यो भने 5 जना 7 जना भेला हुन पाउँदैन र यस्तो गर्न पाइँदैन भनेपछि लागू गरिसक्यो भने त्यो लागूलाई
ठिक छ उहाँले लागू गर्ने हो, जनताले कार्यान्वयन गर्ने हो, तर उहाँ नै त्यस्ता कामहरू गर्छन् भनेपछि भेला, आमसभा, गोष्ठी, दुनियाँदारी गर्ने, यो सेनिटाइजर भनेर केही हुनेवाला होइन। यो एउटा के भइसक्यो भनेपछि अब कोरोना त कहाँ छ थाहा छैन, तर कोरोनाकै लहरमा यो सरकारले, राज्यले चाहिने जनतालाई अब गरी खाने भाँडो पनि डुबाउने जस्ता छन् होइन। गरी खानेलाई पनि समस्या परिसक्यो सर। अब विगतको जस्तो कोरोना महामारी नेपालमा आउने हो भनेपछि त्यही नै लागू हुने हो भनेपछि यहाँ गरिब जनताहरूले गरी खान अति गम्भीर अवस्था आउनेछ। त्यही त, त्यो अवस्था आउन नदिनको लागि त हामीले सजगता अपनाउनु पर्यो। त्यो भइराखेको छैन भनेर सबैले भन्नु पर्यो नि। हजुर, त्यस्तो अवस्था आउन नदिनका लागि विशेष निगरानी गरेर नाकामा विशेष अवैध नाकाबाट हेर्नुहोस्, दिनहुँ घुसपैठ छ अवैध नाकाहरूबाट, दिनहुँ आवत जावत छ। अवैध नाकाहरू बन्द छैनन्। अब गएर सिमानामा हेरे हुन्छ अवैध नाकाहरू, यो जति पनि नेपालको अवैध नाकाहरू छन् गएर हेरे हुन्छ आवत जावतको घुइँचो छ, सामान ल्याउने अवसर पसारको घुइँचो छ, र त्यसलाई र अवैध घुसपैठलाई विशेष निगरानी गर्नुपर्ने छ। नाकामा स्वास्थ्य कर्मीहरूलाई विशेष खटाएर मात्र नेपाल आउन दिने र भारत जान दिने व्यवस्था गर्यो भने हाम्रो नेपालभित्र कुनै महामारीको अवस्था आउँदैन। जस्तो चलिरहेका छ त्यस्तै चल्छ। हवस्, यो विचारको लागि म धन्यवाद दिन चाहन्छु बलरामजी। हाम्रो समय सिद्धियो, त्यही भएर यहाँलाई धन्यवाद दिँदै हामी पनि नागरिक सवालको आजको श्रृङ्खलाबाट बिदा माग्छौँ। भोलि अर्को विषयवस्तुमा मैले कुराकानी गर्नेछु। हामीलाई सुन्नको लागि दिनेश खबरको फेसबुक पेजमा, युट्युब च्यानल पनि रहेको छ dineshkhabar.com। यो कुरालाई पनि सब्सक्राइब गरिदिनु होला। र आज धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष धुर्मुस पनि हुनुहुन्छ, धनगढीमा आज पनि हुनुहुन्छ। उहाँले गौतम बुद्ध क्रिकेट जुन चाहिँ अन्तर्राष्ट्रिय रङ्गशालाको निर्माण अभियान थालनी गर्नुभएको छ, त्यसको लागि आर्थिक सहयोग जुटाउनको लागि धनगढीमा हुनुहुन्छ। र अहिले 9:30 बजे कि 7:30 बजे यस्तै उहाँ चाहिँ यो शिवपुरी धाममा रहनुहुनेछ। त्यसपछि 11:30 बजेतिर चाहिँ यातायात व्यवसायी सङ्घहरूसँग चाहिँ हुनुहुनेछ। र यो सँगै उहाँलाई सम्पर्क गर्न चाहनुहुनेहरू व्यक्ति महानुभावहरूले सुभाष शाहीले संयोजन गरिराख्नु भएको छ, उहाँसँग सम्पर्क गरेर आर्थिक सहयोग चाहिँ दिन सक्नुहुनेछ भनेर पनि अनुरोध गर्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।